Wait, guitar, please. Hello guys, welcome back to my YouTube channel. If you're new here, it's me Bhavna. It's me Subi Rumba. So आज चाहिँ फेरि हामी दुई बहिनी चाहिँ के लिएर आएको छौं भनेर आज चाहिँ बाइ द टाइटल तपाईहरुले थाहा पनि पाइसक्नु होला बट आज हामीहरु ट्रुथ एन्ड डेयर गेम लिएर आएको छौं सो अनि आजदेखि चाहिँ मेरो डेली भ्लग स्टार्ट भयो अनि इफ कोही मेरो च्यानलमा फर्स्ट टाइम हुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मलाई इन्स्टामा गएर पनि फलो गरिदिनु होला अनि मेरो इन्स्टा ह्यान्डल चाहिँ यो हो अनि सो त्यही हो अनि आज चाहिँ एकदमै बिहानदेखि चाहिँ वेदर एकदमै नराम्रो छ पानी परिरहेछ सिमसिम सो हामी चाहिँ जस्ट लन्च गरेर अनि भिडियो बनाउन स्टार्ट गर्दैछौँ अनि सो हामीसँग चाहिँ यहाँ ट्रुथ एन्ड डेयरको चाहिँ पेपर छ हैन त्यस्तो गर्ने हो यसमा चाहिँ हाम्रो 5 वटा राउन्ड हुन्छ अनि दिदीलाई 5 वटा मलाई 5 वटा टोटल गरेर 10 वटा भयो नि त्यो अब ट्रुथ एन्ड डेयर जेलाई जे पर्छ नि त्यसै त्यहीमा हुन्छ हैन सो हुन्छ नि बुझ्छ हैन रुल्स थाहा छ नि है सो अब लेट्स स्टार्ट द भिडियो है त ल हामीसँग चाहिँ यहाँ यो छ हैन त्यो उठाइछ ओ डियर परेछ दिदीलाई डियर परे के हो उल्टो पो देख्दै रहेछ सो दिदीलाई चाहिँ यस्तो घुमाएर देखाइदिनु यसरी सो दिदीलाई चाहिँ डियर पर्यो अब दिजुले के गर्छिन् त भने नि के दिनु होला है दिजुलाई यस्तो इनोसेन्ट भएर बसिरहेको छ सो दिजुलाई चाहिँ हैन म भोजपुरी सङ लगाइदिन्छु हैन फोनमा अनि दिजु चाहिँ हैन अब त्यही बाँकी छ सो किनभने आज बिहान हामीले भोजपुरी सङ सुनिरहेको थियौँ कि आज बिहान बाटोमा कसले बजाइरहेको थियो नि यहाँसम्म सुनेको थियो है सो त्यही भएर अनि दिजु चाहिँ आज भोजपुरी सङमा डान्स गर्छिन्छ हैन 15 सेकेन्डसम्म अब त्यो बुझ्दैन अनि गर्ने नि अब म यहाँ सर्च गर्छु हैन सो हामीले सङ पनि खोजिसक्यौँ हैन दिजु चाहिँ के अरे ललीपप लागेलु एकदम फेमस सङ हो नि त भोजपुरी सो दिजु चाहिँ अब डान्स गर्दै हिँड्छ हैन सो डान्स हेरौँ है त 3 2 1 गो दिजुले चाहिँ आफ्नो ड्रेयर कम्प्लिट गरिसक्छ हैन अब चाहिँ मेरो टर्न है ट्रुथ ल मैले जानेको थिएँ मैले सोचिरहेको थिएँ म के गर्छु कस्तो घाँटी दुखिरहेको छ ल भन्छ अब के सोध्नु त क्वेसन अहिलेसम्म स्कुल टाइममा हैन मतलब स्कुल टाइमदेखि अहिलेसम्म तिमीले केही चिज चोरी गरेको छ कि छैन नहीं मुझे मजाक नहीं उड़वाना अपनी चीज का मैं नहीं बताऊंगा ठ्याक्क मलाई याद आयो हैन ताले आस्ताले इफ यो भिडियो हेरिरहेछ भने मैले जहिले खुर्सानी चोर्थे होस्टेलमा किनभने हामी एकदम चटपटे लवर थियौँ नि त अनि पहिला पनि मेरो भिडियोमा मैले भनिसकेको थिएँ हामीले चाहिँ एकदमै धेरै होस्टेलको किचनमा गएर चाहिँ खुर्सानी लास्ट जोड्थ्यौँ किनभने चटपटे खानु पर्थ्यो हामीलाई राति अनि 10 क्लासमा चाहिँ अनि त्यही भएर सुन्थ्यो यस्तै पाउँछ नि किल्टी जस्तो क्या बोइल गरेर क्याटल होइन खै के पो हो त जस्तो चाउमिन त्यसमा चाहिँ हामी एग बोइल गर्ने चाउ बोइल गर्ने अनि त्यसमा चाहिँ खुर्सानीहरू काटेर खान्थ्यो कि नुन खुर्सानी प्याजहरू चाहिँ चोर्थ्यौँ हामीले स्कुलमा चोरी त गरेर चाहिँ 1 नम्बरको चोर सो अब चाहिँ मैले मेरो ट्रुथ चाहिँ सकिसकेँ हैन अब चाहिँ दिजुको टर्न अब फेरि मलाई त्यस्तै फेरि भोजपुरी ससपुरी आयो भने म त गर्दैन कुन चाहिँ हो इनुमिनी फेरि डेयर फेरि डेयर आयो दिजुलाई होइन अब चाहिँ म दिजुलाई सो दिजुलाई मैले डेयर चाहिँ के दिन्छु भने नि अब हाम्रो ज्याज छ होइन ज्याजलाई समातेर दिजुले चाहिँ होइन
टाइम चाहिँ अप एन्ड डाउन गर्नुपर्ने छैन, उठबस गर्नुपर्छ। अब मलाई पनि म पनि त गर्छु नि होइन गाइस। सो मेरो खुबसुरत बहन जी अभी करेंगी त्यो उठ्दा पनि उठ्दिन सुतिरहेछ। सो ज्याज पनि यहाँ मस्तले सुतिरहेछ क्या यहाँ पुरा। ज्याजु ज्याजु आऊ न यहाँ मामुले बोक्छ अब तिमीलाई सोधिदिन्छु चाहिँ अब गरिदिन्छ होइन। सो उठ्छ न उठ्छ त्यो मान्नु पर्यो नि अब। ज्याजु आऊ उठाइछ न ल त्यहाँ बसेर कति टाइम 20 टाइम्स ल म गर्छु। 20 नै कि 10 मात्रै? नै 20 नै हुन्छ ल ल 20 ल ल 1 2 3 6 7 8 10 11 12 13 14 15 16 17 18 19 20 कस्तो भयो? सो दिदीले डियर आफ्नो अर्को डियर पनि कम्प्लिट गरिसक्छ दिदीले। ज्याजु चाहिँ क्या डराएको होइन, खुसी नै आएछ दिदीलाई। सो कम्प्लिट भएकोमा फेरि स्टार्ट मेरो टर्न। अब चाहिँ मेरो टर्न। आफूलाई कस्तो थाहा पाउने ठ्याक्क बनाएर ल म हेर्दिनँ। मलाई थाहा भयो कि अब चाहिँ सेकेन्ड राउन्ड है मेरो सेकेन्ड राउन्ड हजुरको सेकेन्ड राउन्ड फेरि ल फेरि ट्रुथ भयो भने म यो गेम खेल्दिनँ। तेह्र आएको छ। सो अब मेरो पालो ल दिन्छु भन्छ के गर्नु अहिले सोचिरहेछ है के दिने होला यसलाई हेर्नु। ज्याज बगाइदिन्छ अनि थाहा हुन्छ। ज्याज त मलाई उल्टै मलाई बोक्छ होला यसले। ज्याजु ज्याजु ल भन्छ भाँडा सबै मान्छेको आज अघि नै पुसअप हाल्नु नि त। मैले पुसअप हान्ने कतिचोटि अघि मैले कतिचोटि 10 सक्छ 10 गाइस 10 सक्छ है उसले। ल लेट्स गो। सो गाइज आज बहिनीले चाहिँ अब पुसअप गर्दैछ 10 टाइम है। मैले अरूलाई भयो भने 20 भन्थेँ, उसको लागि मात्रै 10 टाइम मात्रै होला। भएन केही हुँदैन छिटो जाजे ताउ हेर त अब 6 4 4 यस्तो पनि पुसअप हुन्छ। यस्तो पुसअप जिमको मान्छे नै निकालिदिन्छ साँच्चै। सो गाइस मैले पुसअप हानेर सकाइसकेँ। ओ प्लिज त्यस्तो पुसअप चाहिँ मैले लाइफमा अहिलेसम्म कसैको देखेको छैन। मलाई आउँदै सो अझ जिजुको टर्न है। ल उठाइस त्यस्तै होला जस्तो यो भयो भने क्यान्सल। ल मैले क्यान्सल गरेँ। मैले हेरेको छैन है, मलाई यस्तो मन खन्नु भएको छ। मैले हेरेको छैन दिजुले हेर्छ छैन है, फेरि क्यान्सल गर्न सक्छ। अब हुँदैन, फर्स्ट टाइम हुन्छ सेकेन्ड टाइम हुँदैन। म यो हेरिदिइहाल्छु भयो। ल गाइस फर्स्ट टाइम दिजुलाई ट्रुथ आयो। दिजुलाई चाहिँ ट्रुथ आयो होइन। अब म खतरा क्वेसन सोध्छु है। कसैको दिमागमा त्यो क्वेसन दिजुलाई यो क्वेसन सोधेको भए हुन्थ्यो कि भन्ने जस्तो फिल भएको छ भने। सो के सोधौँ भनेको हजुर होइन फर्स्ट टाइम डेटिङ कहाँ गइसक्यो र कोसँग गइसक्यो नाम नभन्दा नि हुन्छ। म्यारिड मान्छेहरू
ल भन्छु डेटिङ कहाँ गएछ त्यो फर्स्ट टाइम र कुन ठाउँमा कति धेरै गएको छ फर्स्ट टाइम कुन ठाउँमा गएछ त्यो डेटिङ फर्स्ट टाइम म डेटिङ गएको फर्स्ट टाइम डेटिङ आप कहाँ गए थे फर्स्ट टाइम डेटिङ हेटौडाको उस छ नि के छ हेटौडाको के छ त्यही स्मारक छ नि त्यहाँ गएको छु म स्मारक भन्दा कहाँ हो ल हेटौडाको तिरको कोही हुनुहुन्छ कमेन्ट गर्नु है त्यो स्मारक कहाँ हो भनेर शहीद स्मारक छ कि होइन हेटौडामा हो त्यहाँ चाहिँ त्यहाँ गएको म फर्स्ट टाइम डेटिङ नै त्यही हो डेटिङ नै हो डेटिङ भन्नु डेटिङै हो कस्तो थियो भने अब त्यस्तै अब हामी फ्यामिली फ्रेन्ड थियो नि त अनि त्यो भएको भएर चाहिँ हामी फ्यामिलीहरूसँग भएको भएर जुन मेरो फर्स्ट बोयफ्रेन्ड थियो होइन फ्यामिली फ्रेन्ड भएको भएर चाहिँ हामी फ्यामिलीसँगै डेटिङ पनि हो त्यो एउटा ल थाहा पाइहाल्नु भयो नि होइन यस्तो हुन्छ मान्छेको मेरो ब्लग देख्यो भने सो एकदम रमाइलो भयो दिजुको डेटिङ सुनेर फेरि अरू पनि त्यस्तो नगर्नु होला है फ्यामिलीसँगै डेटिङ जाने काम चाहिँ एक्लै जाने डेटिङ गर्ने फ्यामिली जानु सो अब चाहिँ मेरो टर्न दिजुको फेरि अब चाहिँ म एक्सर्साइज टाइपको गर्नु सक्दिनँ लान्छु बाहिर के गर्ने बाहिर बाहिर गएर होइन सबजनालाई होइन हेलो पडोसीहरू के छ हाल खबर भनेर सोध्ने ठुलो आवाजमा बाल्कनीमा गएर सबजना त लकडाउन छ नि त सबजना आएर हेलो ठिक छ भन्नु रे लेट्स गो भन्छु कि मजा सो फाइनली हामी चाहिँ बाल्कनी आइपुगिसक्यौँ होइन के भन्ने भन्छ अब यहाँ सबैजना त्यहाँ रूपा दिदी बस्नुहुन्छ प्रमिला दिदी बस्नुहुन्छ होइन यहाँ सबै दिदीहरू बस्नुहुन्छ सबजनाले सुन्ने गरेर हेलो मेरो पडोसीहरू चिया खानुभयो भनेर सोध्ने अहिले चिया टाइम भइरहेछ प्लिज ल छिटो के सोच्छ ल मान्छेले म त्यो अङ्कल पनि बाहिर निस्किनु ल त्यो अङ्कललाई भनेर अङ्कल चिया खानुभयो भनेर ल ल सिक्नु नाइ ल छिटो छिटो हेलो मेरो पडोसीहरू चिया खानुभयो सो मैले मेरो डियर कम्प्लिट गरेर आएछु कि मेरो पडोसीहरूले चाय खाए या खाएन थाहा छैन चाय पिया या नहीं वो तो पता नहीं है हमने पूछ लिया रिप्लाई किसी ने नहीं किया अब दीजू का टर्न है लो दीजू मिठाई से दिदीलाई ट्रुथ पऱ्यो अघि पनि ट्रुथ भएको थियो सो ट्रुथमा के सोधौँ त के सोध्नु है सो हजुरले होइन कहिल्यै सानोमा बच्चामा मम्मीको पैसा चोरेर चिकम खाएको यस्तोमा चप्काउने हुन्थ्यो नि कोले गर्नुभएको छ ढोकाको पछाडि स्कुलको बेन्च तल त्यस्तो गराएको छु अहिले पनि गरेर हुन्छ मेरो त चुइङम म एकदम धेरै खान्छु होइन गर्छु कसैको सर्टमा टालिदिने मैले एकजना साथीको चाहिँ हुन्छ नि पछाडि त्यो बस्ने बेन्चमा के ठ्याक्कै राखिदिएको छु कि अनि उसको प्यान्टमा लागेको थियो कि गाली गरेन मलाई क्लासबाट निकाल्दै थियो कि यस्तो हरामी मान्छेहरूको सङ्गत छ मेरो भगवान के हुन्छ होला उसले चाहिँ नि आज तिम्रो नि अहिले म हेर न तिम्रो पाला आओस् भनेर सोध्छु ल तिमीले मैले भन्दा धेरै बदमास गर्ने तिमी हो राति राति खोर्सानी छोड्ने तिमी अहिले मैले त्यो चिङ्गम त जसले पनि के गर्नु अप्सन हुँदैन है हामीसँग तर त्यो खोर्सानी चोर्ने होइन मेरो होस्टेलमा अहिले मेरो यसै आन्टीले त्यो इफ यो भ्लग हेर्दै सुन्छ भने आइएम सो सरी आन्टी हामी त्यतिखेर एकदम बदमास गर्थ्यौँ थाहा थिएन त्यो उमेरै त्यस्तो थियो काँचो उमेर क्या बुढी भइसक्यो नि त सब मेरो टर्न हो
खान्छु आऊ अब मैले सोध्दैछु म के सोध्छु के गर्ने सोचिरहेको छु कि म के सोचौँ यहाँ अब बिचारा यस्तो छ बहिनी फेरि के धेरै सजाइदिनु है कुछ रहम करो मुझे गर्छ रहम करो रे रहम करो त्यो गिटार बजाउन नाच आफैले गीत गाउने आफै नाच ओके म गिटार लड्छु ल म जस्तो डान्स गर्नु पर्छ भयो नाइ मैले भयो जबसम्म मैले भयो भने नि तबसम्म नाचे ल छिटो छिटो मलाई इन्टरटेनमेन्ट गर्नु परेन म कुछ ज्यादा नहीं हो गया मतलब कुछ भी गिटार प्लिज सो मेरो डेयर कम्प्लिट गरिसकेँ मलाई तीनचोटि पढेँ लगातार 3 चोटि पढेर चाहिँ एकचोटि मलाई त्यो पढ्नुपर्छ हो माई गॉड प्लिज यो मेरो गीत र मेरो नाच देखेर प्लिज कसैले मलाई सब्सक्राइब गरेको मान्छेले पनि अनसब्सक्राइब चाहिँ नगर्नु होला प्लिज रिक्वेस्ट गर्न चाहन्छु यो जस्ट एक फनको लागि थियो मेरो डान्स हेर्न चाहनुहुन्छ भने वेट गर्नु होला ल माई गॉड मलाई के पर्ने जाज अहिले हो पिटा एले यति सताउँछ बिहान उठाएदेखि यसको मात्रै ट्रुथ परेछ ए भगवान दिजुलाई लगातार ट्रुथ परिरहेछ सो दिजुलाई चाहिँ ट्रुथ परेको चाहिँ होइन दिजु सो होइन हजुर अहिलेसम्म टुर गर्छ होइन पब्लिक गाडीमा हुन्छ स्कुल कलेज टाइममा अनि त्यस्तो हुन्छ नि अब यो सिचुएसन मलाई पनि परेको थियो कि कुनै बेला त्यही भएर पनि मैले हजुरलाई पनि पऱ्यो कि भन्ने सोध्नु यस्तो हुन्छ नि आफूलाई एकदम वासरुम लगाइरहेछ अनि सुसु लगाइरहेछ होइन अनि ड्राइभरले चाहिँ गाडी नरोक्यो खण्डमा त्यस्तो ड्राइभरसँग झगडा पर्या त्यस्तो छ भाइ कहाँ जाँदा फर्स्ट उता जाने बेलामा के अरे बुटोल जाने बेलामा भएको के भएको भन्छ मलाई चाहिँ कस्तो भने एकदम धेरै वासरुम जानु थियो कि टोइलेट लगाइरहेको होइन अनि त्यसपछि त फेरि कस्तो टाइमिङमा होइन फेरि रातिको टाइमिङमा के अब कहीँ गाडी अब जङ्गल छ नि त बुटोल भएर जाने बाटो त अनि त्यतिखेर लागेको थियो अब गाडी बाटोमा रोक्न पनि नमिल्ने होइन अब म अरू भनौँ कि नभनौँ भन्छन् अनि मैले गाडीमै छोड्छु दिजुको ट्रु तपाईँले सुनिहाल्नु भयो होइन एकदम लाइफको एकदम नराम्रो घटना हो कि त्यो म कहिले लाइफमा बिर्सिन सक्दिनँ होइन त्यस्तो धेरै फुस्किन्छ त है अब कहिलेसम्म अनकन्ट्रोल हुन्छ के गर्नु छ कसैलाई भनेको थिएँ नि त चाहिँ कुरा सो ल मेरो टर्न छ हे भगवान ट्रुथ परिदेऊ भन कति धेरै डियर भइसक्यो फेरि डियर हो नै सक्ता सो फेरि मलाई डियर परेछ होइन त भन्छु अब के गर्नु डियरमा के गर्ने गएर पडोसीलाई चाह्यो भने के गर्नु अब गएर अघि चाह्यो भने सोध्यो होइन बाहिर गएर अब चाहिँ लकडाउन कस्तो गइरहेछ भनेर यस्तो बेसरी चिल्लाएर भन्ने अघि तिम्रो साउन्ड नै केही आएन क्या भनिदिन्छु म पनि अहिले चाहिँ फेरि बाल्कनीमा आइसक्यो अहिले चिया खाएर सोधेको भन्यो तिम्रो साउन्ड नै आएको छैन अलिक बेसरी भन मैले के अघि के भनेको थियो
अघि मेरो पडोसीहरू चाय खानुभयो भनेर सोध्दै थियो अब चाहिँ हेलो मेरो छिमेकीहरू तपाईँहरूको लकडाउन कस्तो भइरहेछ उता आन्टीले उठेर आउनु भएको त्यहाँ भाइ पनि हेर्दैछ हामीलाई हो त्यहाँबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ है बेइज्जत सो मैले मेरो डियर कम्प्लिट गरेर आइसकेँ होइन आज अघि चाहिँ मेरो पडोसीहरू हेर्नु भएको थिएन अहिले चाहिँ मेरो 3 जना पडोसीले मलाई हेर्नुभयो कि त्यो चाहिँ तपाईँले भिडियोमा देखिहाल्नु भयो होला सो आजको भिडियो चाहिँ यति नै थियो अनि आज चाहिँ हामीले ट्रुथ एन्ड डियर गेम खेल्यो अनि एकदमै रमाइलो भयो लास्ट रमाइलो भयो दिजुको कति कुराहरू थाहा भयो मलाई सो त्यही हो अनि आजदेखि चाहिँ मेरो रेगुलर भ्लग आउँछ एभ्रिडे मैले भ्लग हाल्ने सोचिरहेको छु अनि प्लिज मेरो भिडियो आई डोन्ट नो के कारणले गर्दा हो भिडियोमा भ्युज आउँदैन धेरै अनि मेरो सब्सक्राइबरहरू पनि के भन्छ भने ऊ भइरहेछ के आई मिन कि सब्सक्राइबर पनि खासै त्यति बढ्दैन आई डोन्ट नो के प्रब्लमले गर्दाखेरि अनि यति मेहनत गरेर हामी भिडियो बनाउँछ होइन जसले मलाई माया गरिदिनु भएको छ अनि धेरै धेरै धन्यवाद अनि तपाईँहरूले गर्दाखेरि नै आई मिन कि भ्युज नआए पनि सब्सक्राइबर नबढे पनि तर पनि मलाई भिडियो बनाउनु मन लाग्छ कि जसले मलाई माया गर्छ जसले राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ उहाँहरूको लागि सो त्यही हो अनि लकडाउनमा घरमै बस्नु होला अनि राम्रोसँग केयर गर्नु होला आफ्नो मान्छेहरूको अनि सो त्यही भन्दै आजको भिडियो चाहिँ म यहीँ कम्प्लिट गर्न चाहन्छु सो सी यू माई नेक्स्ट भिडियो बाइ बाइ